नमस्ते, म्याक्स टेलिभिजन हेरेर बसिरहनु हुने तमाम सम्पूर्ण श्रोताबिन्दहरूमा पाइला फिल्मसको तर्फबाट र यो म्याक्सन फोडी स्टुडियोको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। चलचित्र मिनरबेटको डबिङको कार्य आज सिद्धिएको छ। अबको 15 दिनभित्र हाम्रो चलचित्र पूर्ण रूपमा तयारी हुनेछ। गिलुङ हाम्रो प्रदेश नम्बर 4 अन्तर्गत होलासोथर गाउँपालिका गिलुङ गाउँ र टक्सर गाउँमा छायाङ्कन गरिएको मेरो लेखन निर्देशनमा रहेको चलचित्र मिनरबेट अब तपाईँहरूको प्रतीक्षाको घडी धेरै बाँकी छैन। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला म्याक्स टिभी तथा एसएम नेपाल हेरिरहनु हुने सम्पूर्ण आदरणीय समस्त गुरुङ चलचित्रलाई माया गर्नुहुने, गुरुङ भाषा धर्म संस्कार संस्कृतिलाई सदैव माया गर्नुहुने यहाँहरू सम्पूर्णलाई म पाइला फिल्म्स प्रालीको तर्फबाट र चलचित्र मिनरबेटको कार्यकारी निर्माता हाँस गुरुङको तर्फबाट छ्याजल नमस्कार भन्न चाहन्छु। हामी यति बेला गुरुङ जातिहरूको महान ग्रन्थ मिनरबेटको यो चलचित्रको यो सम्पादनमा छौँ, यो अन्तिम चरणमा भन्न चाहन्छौँ। गलबन्दी चैस्यो गोल्स्यो भर्खरै मात्र हामीहरूले केही दिन अगाडि तपाईँहरू सामु गीतलाई हामीले बजारमा ल्यायौँ। सोही चलचित्र अब तपाईँहरू सामु ल्याउने हामी एकदमै जमर्को गरिरहेका छौँ। जति पनि मेरो टिम पाइला फिल्म्सको टिम मेरो कलाकार भाइ बहिनीहरूको टिम एकदमै आभारी छु। जे होस् म एउटा निर्देशकको हिसाबले मैले गरेको लेखक लेखन निर्देशनबाट म एकदमै सन्तुष्ट छु। त्यति मात्र नभइकन यो म्याक्सन फोडी स्टुडियोमा जो मेरो भाइ प्यारो भाइ छवि भाइ सँग सहकार्य गरेको एक दशक बितिसकेको छ, मैले सम्पादन पनि यहीँ गरेको छु। यो चलचित्र थुप्रै चलचित्रहरू यहाँ गर्ने गर्छु, एकदमै आभारी छु। चलचित्र मिनरबेटलाई माया गरिदिनु होला, तपाईँहरूको साथमा सदा मैले आफ्नो जातिको संस्कार संस्कृतिहरूलाई पस्किने गर्छु। मिनरबेट भन्ने बित्तिकै एउटा साहित्यिक ओड बुझ्नु होला तपाईँहरूले आँखाभित्रको फुल। मैले हाम्रो महान संस्कृति तमु जातिको संस्कृति घाटु शरीरलाई एउटा आँखाभित्रको फुललाई आँखाभित्र सजाउनुपर्छ, आँखाभित्रको फुलको रूपमा चाहिँ मैले चाहिँ गीत गरेको छु सु चलचित्रमा। एकदमै म सन्तुष्ट छु, म खुसी छु मेरो टिमप्रति र मेरो कलाकार भाइहरू बहिनीहरूप्रति। फेरि पनि स्ट्रिम नेपाल साथै म्याक्स टेलिभिजन प्रति एकदमै आभारी छु। सम्पूर्ण श्रोता वृन्दहरू दर्शक महानुभावहरूलाई चलचित्र कहाँ कहाँ चल्ने के गर्ने भन्ने कुराहरू हामी स्ट्रिम नेपालबाट हामीले चाहिँ जानकारी गराउनेछौँ। सो तिथि मिति निहालेर चलचित्र मिनरबेटलाई हेर्न आउनुभयो भने पक्कै पनि तपाईँलाई आभास हुनेछ हामी एउटा गुरुङ जाति एउटा महान संस्कृतिको धनी जाति हौँ भनेर तपाईँहरूले गर्व गर्नुहुनेछ। हस्त नमस्ते, धन्यवाद। यति जाने माया आरेस्या न त लेखम नरो न्याय नासा डोरी न्याय नासा डोरी माया आरेस्या न त लेखम नरो न्याय नासा डोरी। भाद्र महिनाको 20 र 21 गते हामी
लमजुङको घले गाउँबाट चलचित्रलाई सुरु गर्नेछ भने पोखराको हकमा भाद्रको 26, 27, 28 र 29 गते चार दिन हामीहरूले तिथि हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसै गरी नेपालको विभिन्न सहरहरूमा काठमाडौँ, चितवन र भैरवा बुटोलमा पनि हामीहरूले डेट तोकिसकेका छौँ। त्यो पनि हामीहरूले स्ट्रिम नेपालको फेसबुक मार्फत र प्यालाफिनिस प्रणालीको फेसबुक मार्फतबाट पेजबाट हामीहरूले यहाँहरूलाई जानकारी गराउनेछौँ। जति पनि मेनहरू टममा आजसम्म जति पनि कलाकार प्राविधिक जति पनि हुनुहुन्छ सबैलाई म यो कार्यकारी निर्माताको तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छौँ। जति पनि हामीलाई साथ र सहयोग दिनुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति एकदमै धन्यवाद र नमन प्रकट गर्दै यो आजको यो अन्तिम चरणमा छौँ भन्दै यो यो जुन अन्तर्वार्ताको लागि आइदिनु भयो यहाँहरूलाई पनि एकदमै धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।